वेलकम ब्याक टु माई रियल टेक च्यानल। तपाईँलाई स्वागत छ रियल टेक च्यानलमा। म हुँ रियल टेक। आजको टपिक हो हु इज द ह्यान्डसम म्यान इन द ओल्ड नम्बर वान। दुनियाँको विश्वको सबैभन्दा चाहिँ ह्यान्डसम म्यान चाहिँ मानिस चाहिँ को हो? तपाईँले टपिक हेरेर पनि थाहा पाइसक्नु पनि भयो होला त दुनियाँको ह्यान्डसम म्यान चाहिँ को भनेर। अबाउट 50% मानिसहरूलाई थाहा पनि छ दुनियाँको विश्वको चाहिँ ह्यान्डसम म्यान चाहिँ को भनेर। तपाईँलाई म विश्वको ह्यान्डसम म्यान चाहिँ को भन्नुभन्दा पहिले अगाडि नै केही भन्न चाहन्छु। 2019 चाहिँ ह्यान्डसम म्यान अर्को थियो र 2018 चाहिँ फेरि अर्को थियो र 2017 फेरि अर्को थियो, 2016 फेरि अर्को थियो र 2015 फेरि अर्को थियो र आउनेवालो साल अनि मतलब कि 2021 फेरि चाहिँ ह्यान्डसम म्यान अर्को हुनसक्छ। र यो फ्याक्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ एकदमै चेन्ज हुँदै जान्छ। सो यो चाहिँ यो जो म तपाईँलाई यो फ्याक्ट भनिरहेको छु हु इज द ह्यान्डसम म्यान इन ओल्ड नम्बर वान, यो फ्याक्ट चाहिँ यो चाहिँ ह्यान्डसम म्यान चाहिँ 2020 हुन्। यस भिडियोबाट म तपाईँलाई भनिदिन्छु 2020 चाहिँ हु इज द ह्यान्डसम म्यान इन ओल्ड नम्बर वान, दुनियाँको विश्व सबैभन्दा चाहिँ ह्यान्डसम म्यान इज को भनेर। सो तपाईँहरू यस भिडियो स्क्राइब नगर्नुहोस्, हेरिराख्नुहोस् र म तपाईँलाई फ्याक्ट भन्नेछु। विश्वको ह्यान्डसम म्यान चाहिँ हुन् रबर्ट प्याटिन्सन, विश्वको सबैभन्दा मानिस हुन् इन जो म तपाईँलाई भिडियोमा देखाएको छु यिनी चाहिँ हुन् विश्वको सबैभन्दा ह्यान्डसम म्यान रबर्ट पेटिन्सन। नाम पनि कति युनिक छ है। तपाईँहरू अझै रबर्ट पेटिन्सनको बारेमा धेरै जान्न चाहनुहुन्छ भने तपाईँहरू यिनको बारेमा सर्च गरेर इन्टरनेटमा एकदमै धेरै पढ्न सक्नुहुन्छ। तपाईँलाई यो पनि लागेको होला चाहिँ यिनलाई मैले कहाँ कहाँ चाहिँ देखेको छु जस्तो लागेको होला। तपाईँलाई म इन्फर्मेसन भनिहालु, उनी चाहिँ एउटा एक्टर हुन् र मोडल पनि हुन्। सो उनी तपाईँले ह्यारी पोटर फिल्म हेर्नु भएको होला किनकि ह्यारी पोटरको चाहिँ एक्टर हुन्। ह्यारी पोटर चाहिँ एउटा फेमस ब्लकबस्टर मुभी हो जो तपाईँले हेर्नु नै भएको होला। सो यदि हेर्नु भएको छैन भने तपाईँ हेर्नु पनि होला ह्यारी पोटर मुभी। उनी चाहिँ कति चेन्ज भएको छन् आफ्नो लाइफमा। सो उनीहरू चाहिँ एउटा एक्टर हुन् जो विश्वको सबैभन्दा ह्यान्डसम म्यान हुन्। र तपाईँहरूलाई म अझ के भन्नेछु, सो तपाईँहरूलाई थाहा पाउनु हु इज द ह्यान्डसम म्यान इन ओल्ड नम्बर वान, विश्वको सबैभन्दा चाहिँ ह्यान्डसम म्यान इज को भनेर। सो विश्वको ह्यान्डसम म्यान चाहिँ केटा मात्र होइन केटी पनि छन्। केटी चाहिँ एकदमै आफ्नो रिस ननिकालन् एकदमै नरिसाउन् कि केटा मात्रै ह्यान्डसम केटी छैनन् भनेर। सो म तपाईँ नरिसाउनुहोस् भनेर यो भिडियो पनि बनाएको। केटी मानिस पनि विश्वको सबैभन्दा क्युटिस्ट म्यान एन्ड ब्युटिफुलमा छन्। तपाईँलाई यस भिडियोबाट भन्नेछु विश्वको चाहिँ सबैभन्दा क्युटिनेस एन्ड ब्युटिफुल चाहिँ वुमेन को भनेर। विश्वको सबैभन्दा क्युटिनेस सबैभन्दा चाहिँ राम्री मैले चाहिँ ह्यान्डी हुन्। ह्यान्डी चाहिँ विश्वको सबैभन्दा चाहिँ राम्रोमा महिलामा पढ्नुहुन्छ। ह्यान्डी चाहिँ एउटा एक्ट्रेस पनि हुन्। उनको पुरा नाम हो ह्यान्डी एरिकल। ह्यान्डी एरिकल चाहिँ एउटा एक्ट्रेस मोडलर मोडलिङ हुन्। सो तपाईँलाई यस भिडियोबाट थाहा पाउनु भयो विश्वको सबैभन्दा ह्यान्डसम म्यान र वुमेन चाहिँ को हुन् भनेर। तपाईँलाई फ्याक्ट कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँलाई दुई फ्याक्टभन्दा चाहिँ कुन फ्याक्ट एकदमै धेरै मन पऱ्यो, केटावाला फ्याक्ट धेरै मन पऱ्यो या फिर केटीवाला फ्याक्ट धेरै मन पऱ्यो, र यसको बारेमा तल कमेन्ट गर्नुहोस्। सो डोन्ट फर्गेट सब्सक्राइब आवर च्यानल। तपाईँ नबिर्सिनुहोस् हाम्रो च्यानललाई सब्सक्राइब गर्न। तपाईँहरूको लागि म यस्तो इन्ट्रेस्टिङ र विभिन्न अमेजिङ फ्याक्ट ल्याउने गर्दै रहेछु। र तपाईँ सब्सक्राइब गर्नुभयो भने तपाईँमा चाहिँ मेरो भिडियो एकदमै चाँडो पुग्नेछ यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने। सो मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। सो तपाईँलाई म अर्को भिडियोमा चाहिँ यस्तो अमेजिङ फ्याक्ट ल्याएर फेरि मिल्नेछु। म एकदमै धेरै आशा गर्नु छु तपाईँलाई यो भिडियो एकदमै धेरै मन पऱ्यो होला। आई होप गाइज ह्याभ अ बेस्ट गाइज। बाई बाई।